नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 6 को विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत एकाइ 13 धातु र अधातु अथवा जसलाई हामी अङ्ग्रेजीमा मेटल एन्ड नन मेटल भनेर भन्छौँ है त। एकाइ 13 सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई थोरै जानकारी मैले प्रत्येक एकाइमा तपाईहरुलाई सुनाइरहेको छु। यो नम्बर हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर हो। तपाईहरुलाई केही समस्या पर्यो भने पढाइ सम्बन्धी तपाईहरुले हामीलाई यो नम्बरमा सम्पर्क गरेर आफ्नो समस्या चाहिँ टिपाउन सक्नुहुन्छ है त। हामी त्यो समस्या चाहिँ समाधान गर्नेछौँ है। हजुरहरुले हामीलाई सम्पर्क गरिदिनु होला। अब आजको एकाइ चाहिँ सुरु गरौँ। एकाइ 13 धातु र अधातु, मेटल एन्ड नन मेटल। यसलाई अङ्ग्रेजीमा हामीले मेटल एन्ड नन मेटल भनेर भन्छौँ है त। एकाइ 13 मा अब हामीले धातु भनेपछि तपाईहरुले दैनिक जीवनमा प्रयोग गरिरहेको कुराहरू नै हो। तपाई हामीले भनौं न हामीले दैनिक रूपमा खाना बनाउने, विभिन्न किसिमका घराइसी कामहरू गर्ने अथवा तपाईहरुले त्यहाँ के रे रोडमा गाडी चलेको देख्नुहुन्छ होला। विभिन्न किसिमका हामीले यो वस्तु देख्छौं। यो केबाट बनेको हुन्छ त? धातुबाट बनेको हुन्छ। तपाईहरुको जस्तै भाँडाकुँडाहरू केबाट बन्छ? फलामको हुन्छ, तपाईहरुको तामाको हुन्छ, स्टिल हुन्छ, त्यसमा के रे सबै कुरा हुन्छ नि, त्यो धातुहरू हो है। जस्तै किसिमले अघि मैले गाडीहरूको कुरा गरेँ, तिनीहरू पनि फलामबाट र फलाम मिश्रित अन्य वस्तु अथवा एल्युमिनियमबाट बनेको हुन्छ। तिनीहरू बनेको के हो त? धातु हो। र पृथ्वीमा अहिलेसम्म कतिवटा तत्त्वहरू पत्ता लागेको छ त? 118 वटा तत्त्वहरू पत्ता लागेको छ, अझै पनि लागिरहेको छ क्रमशः। अनि तपाईहरुले के रे त्यो 118 वटा तत्त्वहरूलाई चाहिँ धातु, अधातु र अर्धधातुमा चाहिँ हामीले विभाजन गरेर राखेका छौं। के को आधारमा राखेको छौं भन्दाखेरि धातु भनेको हामी तल पढ्ने छौं सबै कुराहरू। धातु त्यस्तै किसिमले अधातु भनेको के हो त्यो पनि पढ्ने छौं। त्यस्तै किसिमले अर्धधातु भनेको के हो त्यो पनि हामी तल पढ्ने छौं। र यिनी के रे 118 वटा तत्त्वहरूलाई हामीले विभाजन गरेर विभिन्न गुणहरूका आधारमा चाहिँ हामीले यसलाई विभाजन गरेर चाहिँ यता पढ्ने छौं है त। अब यो चाहिँ धातुहरू र अधातु भन्ने कुराहरू, धातुहरू हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुराहरू हो। हामीले विभिन्न रूपले यिनीहरूलाई प्रयोग गरिराखेका छौं र अब तपाईहरुको बुकमा दिएको कुराहरू म तपाईहरुलाई बुझाउँछु है त। त्यस्तै किसिमले तपाईहरुले सुन चाँदी त सुन्नुभएको होला, गरगहना हाम्रो घरमा लगाउनुहुन्छ अथवा बनाउनुहुन्छ, त्यो कुराहरू पनि यो भित्रै पर्दछ है त। अब चाहिँ यो सुरु गरिहालौं है। के भनेको छ भन्दाखेरि अहिलेसम्म 118 वटा तत्त्वहरू फेला परिसकेका छन् र तत्त्वहरूको आफ्नो गुणहरूका आधारमा यसलाई धातु, अधातु र अर्धधातु गरी 3 वर्गमा विभाजन गर्न सकिन्छ। केही टल्किने, ठोकिँदा आवाज दिने र ताप एवं विद्युतका सुचालक हुन्छन्। यस प्रकारलाई के भन्छौं त? धातु। तपाईहरुलाई सोध्न सक्छ यो धातु भनेको के हो भनेर सोध्न सक्छ। यतिखेर तपाईहरुले के भन्नुपर्छ त? टल्किने, ठोकिँदा आवाज दिने, ताप एवं विद्युतको सुचालक, यिनी यस प्रकारका वस्तुलाई हामी के भन्छौं त? धातु भनेर भन्छौं भनेर चाहिँ यो नोट गरिहाल्नु तपाईहरुले है। यो काम लाग्छ, तपाईहरुलाई बुझ्नुपर्ने कुरा हो। जस्तै फलाम, यस्तै किसिमले है हामीले यो कुराहरू बुझ्नुपर्छ। जस्तै के भयो त? फलाम, तामा, सुन, चाँदी, एल्युमिनियम इत्यादि यिनीहरुमा हामीले हान्दाखेरि चाहिँ के हुन्छ त? आवाज दिने, टल्किने अनि तापका सुचालक यिनीहरु के हुन् त? धातु हुन् है। अनि केही तत्त्वहरू नरम, नटल्किने, ठोकिँदा आवाज नदिने र ताप तथा विद्युतका कुचालक हुन्छन् भने तिनीहरुलाई के भन्छौं त? हामीहरुले यस प्रकारको तत्त्वहरूलाई के भन्छौं त? अधातु भनेर भन्छौं। अधातु भनेको के त? जो चाहिँ एकदम नरम छ, नटल्किने छ, ठोकिँदा आवाज दिँदैन र ताप तथा विद्युतका कुचालक हुन्छन्। त्यस्ता तत्त्वहरूलाई हामी के भन्छौं भने अधातु भनेर भन्ने गर्छौं। अब त्यस्तै किसिमले जस्तै यिनीहरू भनेको के त? अधातुमा के पर्छ त?
सल्फर भयो, अक्सिजन भयो, नाइट्रोजन भयो, क्लोरिन भयो, कार्बन भयो इत्यादि अझै धेरै होला, धेरै छन् र यो कुराहरू चाहिँ हाम्रो के पर्छ त अधातुभित्र पर्छ। तर केही तत्त्वहरूमा धातु र अधातु दुवैका गुण हुन्छन्। धातु जस्तो पनि अधातु जस्तो पनि दुईटै गुण भएको यस प्रकारका तत्त्वहरूलाई के भन्छौँ हामी? अर्धधातु भनेर भन्छौँ है। यस्ता तत्त्वहरूलाई तपाईँहरूले बुझिसक्नु भएको छ। धातु भनेको के, अधातु भनेको के र अर्धधातु भनेको के? धातु र अधातु दुवैका गुणहरू भएको वस्तुलाई के भन्छौँ त? अर्धधातु भनेर भन्छौँ। जस्तै सिलिकन, आर्सेनिक, एन्टिमोनी, विस्मत, जर्मेनियम इत्यादि के हो त तपाईँहरूको यो अर्धधातुभित्र पर्दछ है त। यो कुरा तपाईँहरूले बुझ्नुभयो, यो नोट गरेर राख्नु होला है त। धातु भनेको के, अधातु भनेको के र अर्धधातु भनेको के, यो कुरा एकदमै सजिलो छ। तपाईँहरूले यो एकदमै ध्यान दिएर पढ्नु होला है त। अब हामीले देखेदेखि सुनेदेखि भनौँ न, धातुहरूको त प्रयोग भएकै छ। धेरै पहिलादेखि यो धातुहरूको प्रयोग हुँदै आएको छ। विभिन्न किसिमको के को लागि प्रयोग हुन्छ भन्दाखेरि तपाईँहरूको घर बनाउनेदेखि लिएर खाना बनाउने, भाँडाकुँडा बनाउनदेखि लिएर तपाईँहरूको गाडीहरूदेखि लिएर विभिन्न किसिमका वस्तुहरू बनाउन के को प्रयोग हुन्छ त? तपाईँहरूको यो धातुको प्रयोग भइराखेको हुन्छ। अब तपाईँहरूकै बुकबाट मैले लिइहालेँ है त। मानिसहरूले धेरै पहिलादेखि नै धातुहरूको प्रयोग गर्दै आइरहेका छन्। हामीले फलाम, अल्मुनियम, तामा इत्यादि धातुहरू घरमा खाना पकाउने, भाँडाकुँडा बनाउन तपाईँहरूले देख्नु भएको छ। फलामको हुन्छ, अल्मुनियमको हुन्छ, तामाको हुन्छ। हाम्रो घरमा भाँडाकुँडा त हामीले देखेको छौँ हो। भाँडाकुँडा बनाउन चाहिँ हामीले प्रयोग गर्छौँ। त्यस्तै गरगहनाका रूपमा सुन र चाँदीको प्रयोग गर्दछौँ। घर बनाउन फलाम जस्ता पत्ता भनौँ न, जस्ता अल्मुनियम इत्यादि धातुको प्रयोग गर्दछौँ। बस, कार, हवाईजहाज, रेल इत्यादि बनाउन चाहिँ फलाम र फलाम मिश्रित धातुका साथै अल्मुनियमको पनि प्रयोग गर्छ है। यो कुरा हामीले देखिरहेको कुराहरू हो है। अब तसर्थ मानव जीवनमा धातुले महत्त्वपूर्ण स्थान ओगटेको छ भन्छ है। हाम्रो धातु त जतासुकै प्रयोग भइराखेको छ, अब महत्त्वपूर्ण त भइहाल्छ नि है। देशको विकासमा धातुको प्रयोगले धेरै ठुलो महत्त्व राख्छ। अब जेमा पनि यो धातुहरू नै प्रयोग भइराखेको हुन्छ भने त अब यसले महत्त्व राख्ने कुरा त भइहाल्छ है। यसले जुन देशमा फलामको प्रयोग जति बढी हुन्छ त्यस देशलाई त्यति नै समृद्ध र विकसित मानिन्छ। अब फलामबाट धेरै वस्तुहरू बन्छ र सबभन्दा धेरै प्रयोग हुने वस्तुहरू भनेको यिनीहरू नै हो। अब यिनीहरूको जति प्रयोग भयो त्यति धेरै हाम्रो आर्थिक विकास हुन्छ अथवा समृद्ध बन्छ। त्यो कुरा त अब सबैलाई थाहा भएकै कुरा हो है। यो कुरा तपाईँहरूले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अब धातुहरू प्रकृतिमा धातुकै रूपमा त हुँदैन। प्राय जसो धातुहरू मिश्रित अवस्थामा प्रकृतिमा पाइन्छन्। के हुन्छ त? प्राय जसो धातुहरू चाहिँ मिश्रित अवस्थामा प्रकृतिमा पाइन्छन्। तर केही धातुहरू जस्तै सुन र चाँदी प्रकृतिमा धातुकै रूपमा पाइन्छन्। सुन चाँदी चाहिँ के हो रहेछ त? हाम्रो प्रकृतिमा धातुकै रूपमा पाइने धातुहरू हुन् है, सुन र चाँदी। अब यो कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। धातु भनेको के हो, अधातु भनेको के हो र अर्धधातु भनेको के हो, अनि यसको प्रयोग हामी कसरी, धातुहरूको प्रयोग हामी कसरी गर्छौँ भन्ने कुरा मैले अघि पनि भने, अहिले पनि तपाईँहरूको बुकबाट मैले तपाईँलाई बुझाएको छु। बुझ्नु भएन भने तपाईँहरूले डाइरेक्ट हामीलाई फोन गरेर अथवा तपाईँहरूले यहाँ कमेन्ट छोडेर पनि तपाईँहरूले आफ्नो समस्या राखिदिन सक्नुहुन्छ है त। धातुका सामान्य गुणहरू अथवा जेनरल प्रोपर्टिज अफ मेटल्स, धातुका सामान्य गुणहरू हामी यहाँ पढ्छौँ है त। जेनरल प्रोपर्टिज अफ मेटल्स, ठोस अवस्थामा पाइने कडा तर पिटेर पातलो तथा लामो बनाउन सकिने तत्त्वलाई धातु भनिन्छ। अब यहाँ पनि तपाईँहरूको त्यो धातुको परिभाषा दिएको छ है। यो कुरा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। ठोस अवस्थामा पाइने कडा तर पिटेर पातलो तथा लामो बनाउन सकिने तत्त्वलाई के भनिन्छ त? धातु भनेर भनिन्छ है। जस्तै फलाम, तामा, सुन, चाँदी इत्यादि यिनीहरूलाई तपाईँहरूले देख्नुभएको छ होला। जस्तै सुनारकोमा गयो भने सुन पिटेर चाहिँ जस्तो आकार दिनुपर्ने हो त्यस्तै बनाउँछ, चाँदी पनि त्यस्तै गर्छ, तामाहरू पनि त्यस्तै गरेर भाँडाकुँडा बनाउने काम गर्छ, अनि फलाम पनि त्यस्तै किसिमले तताएर अनि थिचेर पिटेर त्यस्तो आकार दिने काम गर्दछन् है। धातुहरूका आफ्ना
गुण हुन्छन् तर केही गुणहरू यहाँ आन भएको छ है, आफ्ना हो है यहाँनिर। गुण हुन्छन् तर केही गुणहरू सबै धातुका एउटै खालका हुन्छन्। यहाँ धातुहरूको सामान्य गुणहरूको बारेमा हामी पढ्नेछौँ है त। धातुहरूका सामान्य गुणहरू हामी यहाँ के गर्नेछौँ त, पढ्नेछौँ। पहिलो छ धातुहरूको टलक हुन्छ। यो चाहिँ टल्किन्छ धातुहरू। तपाईँहरूले देख्नु भएको छ स्टिलको भनौँ न त्यो थालहरू हुन्छ अनि भाँडाकुँडाहरू तिनीहरू टल्केको देख्नुहुन्छ घाममा राख्दाखेरि, अथवा यसै पनि टल्किरहेको हुन्छ। शुद्ध अवस्थामा धातुहरू टल्किने गर्दछन्। शुद्ध भयो भने तिनीहरू के हुन्छ त, टल्किने काम गर्दछन्। अब तपाईँहरूको एउटा क्रियाकलाप गर्न भनेको छ है हजुरहरूलाई। यो फलाम तामा अल्मुनियम इत्यादिका टुक्राहरू सङ्कलन गर। के भन्यो त, फलाम तामा अल्मुनियम इत्यादिका टुक्राहरू सङ्कलन गर्ने, अनि यी टुक्राहरूलाई राम्ररी पानी, कपडा वा खस्रो कागजले सफा गर। र अब ती धातुका टुक्राहरूलाई एउटा सफा कागजमा राख र धातुहरू टल्किन थाल्छ। धातुहरूले प्रकाश परावर्तन गर्दछ, त्यसैले टल्किने गर्दछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो टुक्रा यदि भेट्टाउनु भएन भने फलामबाट अनि तामाबाट अल्मुनियमबाट बनेका वस्तुहरू लगेर पनि तपाईँहरूले घाममा राखेर हेर्न सक्नुहुन्छ है त। अब यसको क्रियाकलाप यही नै हो। अब अर्को छ धातुहरू कडा हुन्छन्। यो कुरा त तपाईँहरूले देख्नु भएको छ, कति कडा हुन्छ भन्ने कुरा त तपाईँले देखिराख्नु भएको छ है। धातुहरू सामान्यतया कडा हुन्छन्, तर यो कडापन नै धातुहरूमा फरक फरक हुन्छ। केही धातुहरू जस्तै सोडियम पोटासियम कडा हुँदैन, कडा धातुलाई सजिलैसँग काट्न सकिँदैन। यो त तपाईँहरूले एउटा फलामको यहाँ क्रियाकलाप त्यस्तैमा दिएको छ। फलाम तामा जस्ता इँटा र काठका टुक्राहरू ल्याऊ। अब ती टुक्राहरूमा पालै पालो गरी किलाले कोरेर हेर कुन टुक्राहरूमा सजिलै कोर्न सकिन्छ, अवलोकन गर भनेर भन्यो। अब फलाममा भन्दा त काठमा अभियसली सजिलो होला नि त, एकदमै सजिलो हुन्छ है। त्यही भएर के अरे हामीले यसको कडापन चाहिँ पत्ता लगाउन सक्छौँ। फलाम तामा र जस्तामा कोर्न सकिँदैन भनेर भन्यो है, जबकि इँटा र काठका टुक्राहरूमा सजिलैसँग कोर्न सकिन्छ। यसबाट थाहा हुन्छ कि फलाम तामा र जस्ताहरू कडा हुन्छन् है त। यो कुरा हजुरहरूले बुझ्नुभयो होला है। यो तपाईँहरूले एकदमै पढ्नुपर्ने कुराहरू है। धातुहरू कडा हुन्छन्। पहिलो हामीले के पढ्यौँ त, धातुहरूको टलक हुन्छ। दोस्रोमा धातुहरू कडा हुन्छन्। धातुहरू सामान्यतया कडा हुन्छन्, तर यो कडापन धेरै धातुहरूमा सबै धातुहरूमा फरक फरक हुन्छ। केही धातुहरू जस्तै सोडियम पोटासियम कडा हुँदैन, कडा धातुलाई सजिलैसँग काट्न सकिँदैन। यो कुरा पनि हजुरहरूले बुझ्नुभयो होला है। बुझ्नुभएको छैन भने डाइरेक्ट हामीलाई गर्नु हुँदैन। धातुहरूबाट आवाज उत्पन्न हुन्छ। तपाईँहरूले स्कुलमा देख्नुभएको होला, घन्टी बजाएको अथवा मन्दिरहरूमा बजाएको देख्नु भएको छ होला। त्यो के हो त, त्यो धातुहरूबाटै बनेको भएर चाहिँ के भएको त, त्यसमा आवाज निस्किन्छ है। धातु अब के भनेको छ त, यता हेर्नु होला है। धातुहरू कुनै अर्को वस्तुसँग ठोकिँदा वा आपसमा ठोकिँदा एक प्रकारको ध्वनि उत्पन्न हुन्छ। तपाईँहरूले दुईटा प्लेट, स्टिलको प्लेटै ठोकेर पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूको आवाज निस्किने गर्दछ है त। यो कुरा पनि हजुरहरूले बुझ्नुभयो होला है। यो कुरा त हामीले दैनिक जीवनमा मजाले गर्न सक्छौँ। अब क्रियाकलापमा पनि त्यही भनेको छ। फलाम वा तामाको टुक्रा ल्याऊ र त्यसलाई डोरीको सहायताले झुन्ड्याऊ। अब फलाम वा तामाको टुक्रालाई छडले हिर्काएर हेर, टिङ आवाज निस्कन्छ। धातुहरूमा अणुहरू कसिएर रहेकाले आवाज निस्कन्छ। धातुहरूमा आवाज किन निस्किन्छ भन्दा त्यसमा भएको अणुहरूबाट त बनेको हुन्छ नि, त्यो कसिएर रहेको कारणले एकदम के अरे कडा भएकोले त्यसमा बजाउँदाखेरि आवाज निस्किन्छ। स्कुलमा घन्टी बजाउँदा एक प्रकारको आवाज निस्किन्छ। यो त तपाईँहरूले दिनदिनै सुन्नुहुन्छ होला, प्रत्येक पिरियडमा चेन्ज हुन्छ है। धातुलाई पिटेर पातलो बनाउन सकिन्छ। तपाईँहरूले मैले अघि नै भने नि, सुनको पसलमा सुन बनाउँदाखेरि तताएर त्यो ठोकेर कस्तो बनाउने हो त्यही आधारमा बनाएको हुन्छ है त। धातुलाई पिटेर पातलो बनाउन सकिन्छ भन्ने कुरा, प्रायः जसो धातुलाई घनले ठोकेर पातलो बनाउन सकिन्छ। धातुहरूको यस गुणलाई नै म्यालिएबिलिटी भनेर भनिन्छ है त। धातुहरूको यो गुण भनेको के हो त,
म्यालिएबिलिटी। अब यसमा क्रियाकलापमा पनि त्यही भनेको छ। फलाम जस्ताको अल्मुनियमको पाता ल्याऊ र यसलाई गल्ने हिर्काऊ अथवा कुनै ह्यामरले हिर्काउँदाखेरि अब यी पाताहरू गल्ने हिर्काऊ र यसको चौडाइ वृद्धि भएको छ कि छैन हेर। यो तपाईँहरूलाई हेर्न सक्नुहुन्छ, यो टुक्राहरू लिएर त्यो ह्यामरले हानेर अथवा त्यो गनले हानेर चाहिँ चेक गर्न सक्नुहुन्छ है त। यो कुरा गर्न सकिने क्रियाकलापमा हो होइन, आफैले पनि गर्न सक्नुहुन्छ। धातुलाई पिटेर लामो बनाउन सकिन्छ, यो पनि त्यही कुरा भयो। यसको आकार परिवर्तन गर्न त हामीले सुन, चाँदी, तामा, अल्मुनियम, फलाम इत्यादिलाई धातुलाई तताएर पिट्दा वा तान्दा लामो पातलो तारको रूपमा प्राप्त हुन्छ। धातुको यस गुणलाई लामो हुने गुण डक्टिलिटी भनेर भनिन्छ है त। यसलाई तताएर गर्दाखेरि चाहिँ यो जस्तो बनाउनु चाह्यो त्यस्तै बन्छ है। 1 ग्राम सुनबाट लगभग 2 किलोमिटर लामो तार बनाउन सकिन्छ। यो कुरा पनि अलि इन्ट्रेस्टिङ छ है। 1 ग्राम सुनबाट चाहिँ लगभग 2 किलोमिटर तार बनाउन सकिन्छ। सुनको यो गुणले गरगहना बनाउन सजिलो हुन्छ। गरगहना बनाउन त तपाईँहरूले देख्नु भएको छ होला, यसरी नै बनाउने गरिन्छ है त। अब धातुहरू विद्युतका सुचालक हुन्। सुचालक भनेको विद्युत प्रसारण हुने त्यो धातुहरूबाट चाहिँ है, तिनीहरू एक के अरे प्रभाव हुन्छ सजिलै। धातुहरूबाट विद्युत सजिलैसँग प्रभाव हुन्छन्। तामा र अल्मुनियमको तार प्रयोग गरी घरहरूमा बिजुलीको तारबाट विद्युत ल्याउने गरिन्छ। यो कुरा बुझ्नु भयो नि। हामीले देखेको छौँ तामाको तार अथवा अल्मुनियमको तार प्रयोग भएको हुन्छ हाम्रो घरमा विद्युत ल्याउँदाखेरि है। विद्युतका सुचालक हुन् भनेको यही हो। यता तपाईँहरूलाई एउटा क्रियाकलाप दियो, 2टा ड्राइसेल, एउटा अल्मुनियमको तार र एउटा बल्ब ल्याऊ, तल चित्रमा देखाए जस्तै विद्युतको परिपथ बनाऊ। यसरी हामीले योभन्दा अगाडिको एकाइमा पनि हामीले यो विद्युतमा पनि बनाएको थियौँ। यस्तै बनाएर अनि तपाईँहरूको यो तारले जोड्दै गयो भने यो चाहिँ के हुन्छ त, अब तारको बिचमा धातुको सिक्का राखी स्विच थिच्नुपर्छ है यतातिर। बल्ब बल्छ कि बल्दैन हेर, बल्ब बल्छ। यसबाट थाहा हुन्छ कि धातु विद्युतको सुचालक हो। यहाँबाट विद्युत प्रसारण हुन्छ भने चाहिँ यसलाई हामी सुचालक भनेर भन्न सक्छौँ। यो कुरा हामीले बुझ्यौँ। अब अर्को छ, धातुहरू तापका सुचालक हुन्। यसको लागि तपाईँहरूलाई एउटा पहिला क्रियाकलापै दिएको छ, यो गर्न सक्नुहुन्छ। एउटा फलामको छड ल्याऊ अनि एउटा चाहिँ के ल्याऊ त, काठको छड अथवा टुक्रा ल्याऊ र दुईटैले जलाऊ, दुईटैलाई आगोमा लगाऊ। तपाईँहरूले फलामबाट चाहिँ तपाईँहरूले अर्कोपट्टि जुन पट्टि तपाईँहरूले समात्नु भएको छ त्यहाँ अलि तातो भएको महसुस गर्नुहुन्छ छिटै, तर यता काठमा चाहिँ त्यति छिटै अथवा त्यस्तो अनुभव गर्न सकिँदैन, किनकि यो कुचालक हो र यो सुचालक हो तापको है। फलाम भनेको धातु हो, यो काठको टुक्रा भनेको अधातु। तपाईँहरूले यसरी चेक अथवा परीक्षण गर्न सकिन्छ। एउटा फलामको छड र उही आकारको काठको टुक्रा ल्याऊ, दुवैको छेउ समाती अर्को छेउ एउटा बलिरहेको मोमबत्तीको ज्वाला नजिक राख र एकछिनपछि दुवैमा के फरक देखिन्छ पत्ता लगाऊ भनेर भन्यो। फलामको छड तात्छ, त्यो तातो हुन्छ हाम्रो हात। काठको टुक्रा तातो हुँदैन, यति त हो नि यसमा फरक, किनकि यो कुचालक हो, यहाँबाट ताप प्रसारण हुँदैन, यसबाट ताप प्रसारण हुन्छ। फलामको छड छिटो तातो हुन्छ र एक छेउबाट ताप अर्को छेउमा पुग्छ, जबकि काठको टुक्राबाट ताप प्रसारण हुँदैन। यसबाट थाहा हुन्छ कि अधातुहरू तापका कुचालक हुन्। यो कुरा हजुरहरूले बुझ्नुहुन्छ है। धातुहरू तापका सुचालक हुन्। धातुहरूबाट ताप सजिलै प्रसारण हुन्छ र धातुको यस्तो गुणले गर्दाखेरि खाना पकाउनको लागि भाँडाकुँडाहरूको चाहिँ केबाट बन्छ त, धातुबाट बनाउनुको कारणै यही हो। यो ताप चाहिँ प्रसारण हुने भएकोले, नत्र तलबाट आगो लगायो भने माथिमा राख्यो जुन त्यो भाँडामा राखेको खाना कसरी पाक्थ्यो त, पाक्दैन थियो नि। त्यो प्रसारण हामीले आगो लगाएर माथि नगएको भए है। यो कुरा हजुरहरूले बुझिसक्नुभयो। अब धातुहरू ठोस अवस्थामा पाइन्छन्। तपाईँहरूले देख्नुभएको छ भाँडाकुँडाहरू कस्तो ठोस अवस्थामा हुन्छन्, त्यस्तै किसिमले यो धातुहरू विशेष गरेर नै ठोस अवस्थामा पाइन्छन्। प्राय धातुहरू साधारण चाप तथा तापक्रममा ठोस अवस्थामा पाइन्छन्। के हुन्छ त, प्राय जसो धातुहरू कस्तो अवस्थामा हुन्छन् त,
ठोस अवस्थामा नै हुने गर्दछन् है। यो कुरा हामीले बुझेका छौँ। ठोस अवस्थामा पाइन्छन्, तर केही धातुहरू सामान्य तापक्रममा तरल अवस्थामा पाइन्छ, जस्तै पारो। पारो भनेको सामान्य तापक्रममा चाहिँ के हुन्छ त, तरल अवस्थामा नै पाइने गर्दछ। अब हजुरहरूले यसका गुणहरू बुझ्नुभयो होला है। धातुका के गर्न सकिन्छ भन्ने कुराहरू हामीले बुझ्यौँ। अब चाहिँ हामी पढ्छौँ यसका उपयोगिताहरू। के कसरी प्रयोग गर्छौँ त धातुहरूलाई, यो कुरा हजुरहरूको बुकमा दिएको छ र म तपाईँहरूलाई बुझाउँछु है त। हाम्रो दैनिक जीवनमा र उद्योग कल कारखानाहरूमा धातुहरूको उपयोग अत्यधिक मात्रामा हुने गर्दछ। ती यस प्रकार छन् भनेर भन्छ है। विभिन्न प्रकारका भाँडाकुँडा बनाउन धातुको उपयोग गरिन्छ। भाँडाकुँडा हाम्रो घरमा भएको केबाट बन्छ त, धातुबाटै बनेको हुन्छ। विभिन्न प्रकारका औजार तथा हात हतियार बनाउन धातुकै प्रयोग हुन्छ। तपाईँहरूले हँसिया, बन्चरो, विभिन्न किसिमका के चक्कुहरू देख्नुभएको छ, केबाट बनेको छ त, धातुबाट नै बनेको हुन्छ। बिजुलीको तार बनाउन धातुको उपयोग गरिन्छ। तपाईँहरूले देख्नुभएको छ बिजुलीको तार त्यो केबाट बनेको हुन्छ त, तामा अथवा तपाईँहरूको त्यो आल्मुनियमबाट बनेको हुन्छ है त। घर, पुल, ट्रक, बस, रेल इत्यादि बनाउन धातुको उपयोग गरिन्छ। यो पनि केबाट बन्छ त, धातुबाट नै बन्ने गर्दछन् धेरैजसो। गहनाहरू बनाउन धातुको उपयोग गरिन्छ। गहनाहरू बनाउनको लागि के को प्रयोग भएको छ त, धातुको उपयोग गरिएको छ। सिक्काहरू बनाउन धातुको उपयोग गरिन्छ। यस्तै किसिमले सिक्काहरू हुन्छ नि, तपाईँहरूले देख्नु भएको छ होला, सिक्का, पैसा, त्योहरू बनाउन पनि धातुकै प्रयोग गरिन्छ। आल्मुनियम पातालाई औषधि, चकलेट र सिगरेट आदि सुरक्षित साथ बेर्न उपयोग गरिन्छ। तपाईँहरूले औषधिको बाहिर देख्नुभएको छ होला, एल्युमिनियमको त्यो पाता, त्यो भित्र प्याक गरेर आएको हुन्छ नि हो। तिनीहरूलाई चाहिँ सेफ राख्नुको लागि चाहिँ एल्युमिनियम पातालाई चाहिँ प्रयोग गरिन्छ। पारो थर्मोमिटरमा ताप नाप्न उपयोग गरिन्छ। पारो हुन्छ नि, पारो चाहिँ थर्मोमिटरमा राखिएको हुन्छ र ताप नाप्न उपयोग गरिन्छ। यो कुरा पनि हजुरहरूले बुझ्नु भयो है त। बुझ्नु भएको छैन भने हजुरहरूले हामीलाई चाहिँ जति बेला नि तपाईँहरूले हामीलाई मेसेज अथवा कसरी हुन्छ त्यो आफ्नो फोन गरेर अथवा कमेन्टमा तपाईँहरूले आफ्नो समस्या राखिदिन सक्नुहुन्छ है त। अब छ त्यस्तै किसिमले, अघि त धातुको कुरा गऱ्यौँ, अब छ अधातु। अधातु यता है त। अब हामी अधातुको बारेमा पढ्छौँ है त। अधातु भनेको के त, विभिन्न किसिमको अवस्थामा पाइन्छ। यो ठोस, तरल र ग्यास अवस्थामा पाइने तर पिटेर पातलो तथा लाम्चो बनाउन नसकिने तत्त्वहरूलाई अधातु भनिन्छ। जस्तै कार्बन, सल्फर, फस्फोरस इत्यादि, यिनीहरू भनेको अधातुहरूमा पर्छ र यिनीहरूलाई हामीले पिटेर पातलो, लामो यस्तो बनाउन सक्दैनौँ भने यसलाई के भन्छौँ त, हामी अधातु भनेर भन्छौँ है त। अब यो कुरा पनि हामी पढिहालौँ है त। ठोस, तरल र ग्यास अवस्थामा पाइने तर पिटेर पातलो तथा लामो बनाउन नसकिने तत्त्वलाई के भन्छ, अधातु। यो कुरा मैले अघि पनि हजुरहरूलाई भने, तपाईँहरूले यो नोट गरिराख्नु, यो इक्जाममा सोध्न पनि सक्छ हजुरहरूलाई, एकदमै महत्त्वपूर्ण कुराहरू हो। जस्तै कार्बन, सल्फर, फस्फोरस इत्यादि, यिनीहरूलाई हामीले पिटेर लाम्चो अनि पातलो बनाउन सक्दैनौँ। अधातुहरूका गुणहरू आफ्नै हुन्छन्, तर केही गुणहरू सबै अधातुहरूको एउटै खालका हुन्छन् है त। आफ्नै हुन्छन्, अधातुका गुणहरू आफ्नै हुन्छन्, तर केही गुणहरू सबै अधातुहरूका एकै खालको हुन्छन्। यहाँ केही त्यस्ता गुणहरू उल्लेख गरिएको छ। के गुणहरू हुन्छन् भन्ने कुरा पनि हामी यहाँ बुझ्छौँ है त। अधातुहरू ठोस, तरल र ग्यास अवस्थामा पाइन्छन्। यो कुरा त हामीले देखेकै छौँ, काठहरू ठोसमै हुन्छ। त्यस्तै किसिमले अन्य ग्यासहरू भयो, विभिन्न किसिमका तरल अवस्थामा पनि पाइने वस्तुहरू हुन्छन्। अधातु धातुभन्दा नरम हुन्छ। अधातु चाहिँ के हुन्छ त, धातुहरूभन्दा अलि नरम हुन्छ है त। अधातुहरू बज्न सक्दैनन्, यिनीहरूलाई बजाउँदाखेरि त्यति बज्दैन है त। अधातुको टलक हुँदैन, यसमा टलक पनि हुँदैन है। अधातुलाई पिटेर लामो बनाउन सकिँदैन, यो कुरा त हामीले पढ्दै आएको हो। अधातुलाई पिटेर पातलो पनि बनाउन सकिँदैन, हामीले अघि नै बुझिसक्यौँ है। अधातुहरू ताप र विद्युतका कुचालक हुन्, यो त हामीले माथि नै बुझिसक्यौँ।
यस्ता यो गुणहरू पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है। यो लेखेर तपाईँहरूले याद गर्नुहोला। अब अधातुको उपयोग कि त के का लागि प्रयोग गरिन्छ भन्ने कुरा भयो है। यो चाहिँ अब यो हामी बुझ्छौँ है त। कुचालकको रूपमा प्रयोग गरिन्छ यो अधातुको प्रयोग है। बेलुन भर्नमा प्रयोग गरिन्छ अर्को चाहिँ। अनि तेस्रोमा छ रकेटमा फ्युलको रूपमा प्रयोग गरिन्छ अधातुलाई रकेटमा है त। विस्फोट पदार्थ बनाउन प्रयोग गरिन्छ, जस्तै सल्फर बारुद बनाउनको लागि प्रयोग गरिन्छ अधातुहरूलाई चाहिँ। विस्फोटक पदार्थ बनाउन चाहिँ के हुन्छ त प्रयोग गरिने गर्दछ। अब यसका उपयोगिताहरू पनि पढ्यौँ केही धातुहरूको बारेमा चाहिँ। अब केही इम्पोर्टेन्ट धातुहरू चाहिँ हामी यहाँ बुझ्छौँ। आइरन अथवा फलाम यो कस्तो हुन्छ त, खैरो कालो टाइपको हुन्छ नि, कैलो खरानी टाइपको है। यो टल्किने पनि हुन्छ है। फलामलाई मिश्रित धातु इस्पात र स्टिल बनाएर प्रयोग गरिन्छ। यो कुरा पढिहालौँ है त, हजुरहरूको बुकमा दिएको छ। फलाम कैलो खरानी रङको धातु हो। यो त मैले त हजुरहरूलाई भने नि अहिले भर्खर, खरानी टाइपको हुन्छ नि, कैलो खरानी रङको धातु हो। यो धातु टल्किने पनि गर्दछ। यो के हुन्छ त टल्किन्छ पनि है। यसमा खिया सजिलैसँग लाग्छ। फलाममा सबभन्दा खिया लाग्ने भनेकै सबभन्दा धेरै फलाममा नै हो है। तपाईँहरूले देख्नुभएको छ कुनै ओसिलो ठाउँमा हामीले फलामको टुक्रा अथवा केही फलामको वस्तु राख्यौँ भने खिया लाग्छ। अथवा तपाईँहरूको फलामको भाँडा हुन्छ नि, त्यसमा पानी छ भने पनि एकछिनमा खिया लागिहाल्छ त्यसमा है। फलामलाई मिश्रित धातु इस्पात स्टिल बनाएर प्रयोग गरिन्छ। स्टिल केबाट बन्छ त तपाईँहरूको फलामबाट नै बन्ने गर्दछ। हाम्रो दैनिक जीवनमा फलामको ठुलो महत्त्व हुन्छ। अब यो कुरा त मैले भन्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरूको हर ठाउँमा तपाईँको घर बनाउनेदेखि लिएर खाना पकाउने भाँडादेखि लिएर तपाईँहरूको पुलहरू विभिन्न किसिमले हामीले चाहिँ यो फलामको प्रयोग गर्छौँ। फलामलाई घर, पुल, बस, कार, ट्रक, रेलका साथै घरमा प्रयोग हुने भाँडाकुँडाहरू बनाउन प्रयोग हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझिराख्नुपर्छ है, फलाम के को लागि प्रयोग हुन्छ भन्ने कुरा है। हजुरहरूले बुझ्नुभयो होला है, बुझ्नै पर्छ। यो त हामीले दैनिक जीवनमा प्रयोग गरिराखेको कुराहरू हो। अब छ अर्को तामा। तामा के हो त, कस्तो हुन्छ तामा? तामा रातो खैरो रङको धातु हो। यो त हामीले देखिरहेको तामाको तार देख्नु भएको छ होला तपाईँहरूले, तामाको भाँडाहरू देख्नु भएको छ। यसमा खिया लाग्दैन, तर हावामा रहँदा मलिन हुन्छ। यो चाँदीपछि दोस्रो विद्युतको सुचालक हो है त। चाँदीपछिको दोस्रो विद्युतको सुचालक चाहिँ के हो त, यो तामा हो। विद्युतको सुचालक भएका कारणले गर्दा विद्युतीय उपकरण बनाउन यसको प्रयोग गरिन्छ। यो चाहिँ के को लागि प्रयोग हुन्छ त, विद्युतीय उपकरणहरू बनाउनको लागि चाहिँ तामा प्रयोग हुन्छ। यो तापको सुचालक पनि हो। यो यसबाट ताप पनि प्रसारण हुन्छ र तापको सुचालक पनि हो। तापको सुचालक भएका कारणले गर्दा भाँडाकुँडाहरू बनाउन पनि प्रयोग। हाम्रो तामाको भाँडाहरू पनि देख्नु भएको छ होला। यो तापको सुचालक भएको कारणले गर्दाखेरि पनि यो के अरे भाँडाकुँडाहरू बनाउन प्रयोग हुन्छ। तामा र जस्ता मिसाएर पित्तल भनिने मिश्रित धातु बनाइन्छ। त यो ब्रास, जसलाई हामी अङ्ग्रेजीमा ब्रास भन्छौँ। पित्तल केबाट बन्छ त, तामा र जस्ता मिसाएर पित्तल बन्छ है त। यो कुरा पनि हजुरहरूले बुझ्नु भयो। अब छ अर्को सुन। सुन के को लागि प्रयोग गरिन्छ? धेरै जसो हामीले के को प्रयोग गर्छौँ त, गरगहना बनाउन चाहिँ हामीले प्रयोग गर्छौँ। अब हजुरहरूको बुकमा दिएको कुराहरू चाहिँ बुझाइहाल्छौँ है त। सुन चहकिलो पहिलो धातु हो। यो त पहिलो हुन्छ भन्ने कुरा हामीले देखेकै छौँ। यसलाई हावा र पानीले असर गर्दैन, त्यसैले यो सधैँ टल्कने गर्दछ। यो धेरै महँगो धातु हो। यो त अब तपाईँहरूले सुन्नु भएको होला, सानो पिस किन्न पनि कति धेरै महँगो छ भन्ने कुरा है। यो धातु गहनाहरू बनाउन उपयोग गरिन्छ। देवी देवताहरूको मूर्ति, सिक्का र तकमाहरू बनाउन पनि यो उपयोग गरिन्छ। मन्दिरहरूमा हुन्छ नि के अरे देवी देवताहरूको मूर्ति, सिक्का र तकमाहरू बनाउन चाहिँ के हुन्छ त, यसको प्रयोग गरिन्छ। अब अर्को छ चाँदी, सिल्भर भन्छ जसलाई अङ्ग्रेजीमा। चाँदी पनि एउटा सेतो हो है। चाँदी टलक भएको
टलक भएको सेतो धातु हो। यसलाई पनि हावा र पानीले असर गर्दैन। चाँदी सबै धातुभन्दा बढी विद्युतको सुचालक हो। सबभन्दा धेरै विद्युतको सुचालक भनेको के हो त? चाँदी हो है। इलेक्ट्रोनिक उपकरणहरू बनाउन यसको प्रयोग गरिन्छ। इलेक्ट्रोनिक उपकरणहरू बनाउनको लागि चाहिँ के को प्रयोग हुन्छ त? चाँदीको प्रयोग गरिन्छ है त। गहनाहरू बनाउन यसको प्रयोग गरिन्छ। तपाईँहरूले देख्नुभएको छ गहनाहरू बनाउनु। दाँतमा भएका खाली ठाउँहरू भर्न पनि यसको प्रयोग गरिन्छ। दाँतहरूमा दाँत भर्न पनि यो चाँदीको प्रयोग गरिने गर्दछ। अब तपाईँहरूले धेरै कुरा बुझिसक्नुभयो। आज हामीले के बुझ्यौँ त? एकचोटि यसो सर तपाईँहरूलाई म भनिहाल्छु है त। के पढ्यौँ भन्दाखेरि हामीले धातु र अधातु भनेको के हो र अर्धधातु भनेको के हो, अनि धातुका गुणहरू पनि पढ्यौँ। धातुहरूको गुणहरूमा के भयो त? धातुहरूको टलक हुन्छ भन्ने कुरा बुझ्यौँ। अनि धातुहरू कडा हुन्छन् भन्ने कुरा पनि बुझ्यौँ। धातुहरूबाट आवाज उत्पन्न हुन्छ भन्ने कुरा पनि बुझ्यौँ। त्यस्तै किसिमले धातुलाई पिटेर पातलो बनाउन सकिन्छ भन्ने कुरा पनि बुझ्यौँ। अनि धातुलाई पिटेर लामो बनाउन सकिन्छ भन्ने कुरा पनि बुझ्यौँ। धातुहरू विद्युतका सुचालक हुन् भन्ने कुरा पनि बुझ्यौँ है। धातुहरू तापका सुचालक हुन् भन्ने कुरा पनि बुझ्यौँ। र धातुहरू ठोस अवस्थामा पाइन्छन् यो पनि बुझ्यौँ। धातुहरूको उपयोगिता पनि पढ्यौँ। अधातुहरूको भनेको के हो, यिनीहरू कस्तो हुन्छ, यसका गुणहरू पनि पढ्यौँ र अधातुको उपयोगिता पनि पढ्यौँ। केही धातुहरूको बारेमा जस्तै फलाम, तामा, अनि तपाईँहरूको सुन, चाँदी, यिनीहरूको बारेमा पनि पढ्यौँ। र अब हामीले यो एकाइमा के पढ्यौँ भन्ने कुरा पनि हामीले यहाँ तपाईँहरूलाई यता सारांशमा चाहिँ दिएको छ है त। तत्त्वहरूलाई गुणहरूको आधारमा धातु, अधातु र अर्धधातु गरी 3 वर्गमा विभाजन गरेको छ। हामीले एकाइको सुरुमै बुझ्यौँ है त यो कुरा। अब यस्तै किसिमले ठोस अवस्थामा पाइने कडा तर पिटेर पातलो तथा लामो बनाउन सकिने तत्त्वलाई के भनिन्छ भनेर भन्यौँ? धातु भनिन्छ भनेर बुझ्यौँ है। अनि ठोस, तरल र ग्यास अवस्थामा पाइने तर पिटेर पातलो तथा लाम्चो बनाउन नसकिने तत्त्वलाई के भन्छौँ त? अधातु भनेर भन्छौँ। धातु र अधातु दुवै गुण भएका तत्त्वहरूलाई के भन्छौँ त? अर्धधातु भनेर भन्छौँ। यो कुरा पनि बुझ्यौँ। र धातुहरू कडा, टल्किने र ताप तथा विद्युतका सुचालक हुन्छन्, यो कुरा पनि हामीले बुझ्यौँ। हामीले यो सबै कुरा बुझ्दाखेरि तपाईँहरूलाई धेरै कुराहरू यो धातु, अधातु र अर्धधातुका बारेमा बुझ्नुभयो होला है त। हामीले यो कुरा सबै पढ्यौँ है। सारांश चाँदी, सुन, तामा, फलाम, विभिन्न किसिमका धातुहरूको बारेमा पढ्यौँ। अधातुको बारेमा पनि पढ्यौँ र अन्य धेरै कुराहरू पनि बुझ्यौँ। अब तपाईँहरूलाई केही समस्या पर्यो भने फेरि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले केही समस्या पर्यो भने हामीलाई सम्पर्क गरेर हामीलाई तपाईँहरूको समस्या समाधान गर्ने अवसर दिनुहोला। र केही समस्या पर्यो भने केही अप्ठ्यारो नमानिकन हामीलाई सम्पर्क गर्नुहोला है त। तपाईँहरूले अहिलेसम्म पढेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब अर्को कक्षामा भेटौँला। धन्यवाद, नमस्कार।